यो वाट्सएप एभ्रिवान इट्स योर बोय बी ब्याक विथ न्यू भिडियो है। आजको यो भिडियो चाहिँ जस्ट अनबक्सिङ भिडियो है, अरू त्यस्तो मोटो भ्लगिङ यताउति भिडियो होइन। त्यसो आजको भिडियो चाहिँ अनबक्सिङ भिडियो। टाइटल हेरेर थाहा पाउनु भयो होला केसको अनबक्सिङ हो भनेर। त्यही हो आजको अनबक्सिङ चाहिँ गोप्रो एडाप्टर, माइक एडाप्टर अनि बोयाको माइक है। जस मलाई चाहिँ अलि महँगै पर्यो है यो दुइटा गरेर चाहिँ, लकडाउन भएर नि होला है। तर ठिक छ, लकडाउन भएर अब महँगो पर्यो केही छैन। अब चाहिँ साउन्डमा क्वालिटी आउँछ है। अबको भिडियोहरूमा चाहिँ साउन्ड क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ। बिस्तारै बिस्तारै एडिटिङहरू नि अलि राम्रो राम्रो गर्दैछु मैले चाहिँ। त्यो सिक्दैछु, बिगिनर हो, बिस्तारै हुन्छ है। आजको त्यही हो, आजको चाहिँ अनबक्सिङ गरेको भिडियो मात्रै हो, अरू त खासै केही छैन। अनि अनबक्सिङ गरेर चाहिँ अनि मैले चाहिँ कसरी हेलमेटमा चाहिँ कसरी जोड्छु त्यही मात्रै देखाउने, अरू त केही छैन है। ल सिधै अनबक्सिङ गरेको हेर। जस यही नै हो है, यो जस एडाप्टर हो जो अब अनबक्सिङ गर्नु जस यसको है। यो चाहिँ मलाई महँगै पर्न गयो है, हुन लकडाउन भएर नि होला। यही हो गोप्रो हिरो 8 ब्ल्याक, हिरो 7 ब्ल्याक, हिरो 6 ब्ल्याक, हिरो 5 ब्ल्याक सेसनमा चल्दो रहेछ यो चाहिँ, लाइफ टाइम वारेन्टी। गोप्रो खासै त्यस्तो केही छैन, बोयाको माइक है, अरू त्यस्तो केही छैन। यस प्याकेजिङ चाहिँ राम्रो गरेर आउँदो रहेछ लेदरको ब्यागमा। महँगो खासै त अब गर्न नि पर्यो नि। त्यही हो, खासै त्यस्तो केही छैन। जस यही हो माइक चाहिँ, जस एकदम लामो खालको माइक चाहिँ। यो चाहिँ हरेक नयाँ सामानमा चाहिँ भएकै हुन्छ है, के हो मैले पनि थाहा छैन अचम्म चाहिँ यो चाहिँ। त्यो यस्तो डेन्जर लामो भयो यो माइक चाहिँ, डेन्जर लामो। मैले चाहिँ खास यस्तो नभएको खोजेको थिएँ डाइरेक्ट के भन्नाले, अब यत्रो सानोमा यो माइक र अनि यो यस्तो केबल मात्र भएको खोजेको थिएँ। तर त्यसले चाहिँ काम गरेन है, लोकल माइक भएर होला काम गरेन। अनि चाहिँ यो लिएँ मैले है, यसको चाहिँ पर्यो है यस्तो एराउन्ड, त्यो बुझ्न सकिन्छ। अब जसलाई पनि थाहा हुन्छ यसको प्राइस चाहिँ। त्यस महँगै पर्यो जस है, ठिक छ महँगो पऱ्यो नि। यही हो, अब खासै केही छैन। यसको भित्र चाहिँ केही छैन है, खालि खोक्रो छ। यो चाहिँ वारेन्टी कार्डको है, वारेन्टी कार्ड हुँदो रहेछ। अनि अरू त खासै केही छैन, यही हो। अनि अब चाहिँ जस्ट मेन कुरा भनौँ न, अब मेन सामान नै यही हो है यसको है। त्यही हो, यसको नि यसो अनबक्सिङ गरिदिउँ। है यसमा नि यति है, केही छैन है, एडाप्टरको कार्ड। जस यसलाई नि यति महँगो धेरै पर्छ है, ठिक छ। अब भिडियोमा क्वालिटी साउन्ड क्वालिटी चाहिँ अब राम्रो आउँछ। जस यसलाई डेन्जर महँगो पर्न गयो है। अनि माइक हो, अरू त खासै केही छैन है, ए माइक र एडाप्टर हो। त्यस अब चाहिँ सिधै हेलमेटमा सेटअप गरेको हेरौँ न है। यही है, जब यतिलाई नि त्यत्रो महँगो पर्छ है। अब यत्रै सामान छ के गर्ने, अब त्यही त्यत्रो महँगो परिदिन्छ है, ठिक छ। अब चाहिँ जस क्वालिटी आउँछ अबको भिडियोहरूमा चाहिँ, साउन्ड क्वालिटी चाहिँ आउँछ है। अरू त भन्ने केही छैन, त्यस्तो राम्रो पाराले गरेको छैन है, त्यस्तो खासै प्रोफेसनल लेभलले क्या त्यस्तो आउँदैन है गर्ने। अब त्यही ठिक छ गरेको के है। जस अब भिडियोहरू नि आउँछ बिस्तारै बिस्तारै, अब क्वालिटीको भिडियोहरू आउँछ है, ठिक छ। यता अब यतिलाई डेन्जर महँगो परिदिने क्या है। त्यही हो, यही हो अनबक्सिङको भिडियो चाहिँ है, खासै त्यस्तो धेरै छैन। यही दुईवटा कुरा हो, माइक र माइक एडाप्टर। हुन्छ अब सिधै हेलमेटमा सेटअप गरेपछि हेरौँ न है। जस मैले चाहिँ यसरी सेटअप गरेँ, एडाप्टर चाहिँ यहाँ आएछ। जस मैले उलान्जीको केस चाहिँ खोजेको छु है, उलान्जीको केस चाहिँ अहिले नपाएर चाहिँ अहिले यस्तरी जुगाड गरेको छु है। यस्तै यहाँ आएर अब यहाँबाट चाहिँ माइक जोडेर भित्र लान्छ होइन। यसरी यहाँ उलान्जीको भयो भने चाहिँ मैले एडाप्टरै तल राखेर गर्छु है। अहिले लगभग उलान्जीको केस नभइन्जेलसम्म चाहिँ, अनि यसरी राखेर
यो ब्याट्रीलाई चाहिँ कसरी अड्डाउँछ त्यो चाहिँ कसैलाई थाहा अनि बरु है टिप्स थाहा भने भनिदिनु है। महँगो त अर्को यस्तो खालकोवाला छैन है, यस्तो मात्र छ, यस्तो मात्र, यस्तोमा बिचमा पाल भएको हुन्छ त्यो छैन है। त्यही भएर अहिले यसरी जुगाड गर्न पऱ्यो है। कोहीलाई थाहा छ भने यो कसरी अड्काउने, कोहीलाई थाहा छ भने ब्याट्री कसरी अड्काउनु थाहा भने भनिदिनु है। त्यसो अहिले मैले यसरी सेटअप गरेको चाहिँ यहाँ चाहिँ एडाप्टर राखेर माइक यसरी यहाँ जोडेर अब चाहिँ यहाँबाट माइक जोड्छु है अनि भित्र लग्छु। त्यही हो, खासै त्यस्तो राम्रो सेटअप छैन। त्यसपछि उलान्टीको के छ भन्छ अब हेलमेट नि नराम्रो देखिन्न है, राम्रै देखिन्छ हेलमेट। त्यही हो, त्यति सानै सेटअप थियो, त्यस्तो राम्रो सेटअप छैन। त्यही अब फेरि माइक जोडेपछि हेर्नु है। मैले चाहिँ यसरी बनाएको छु है, एकदम मेस्सी देखियो है हेलमेट चाहिँ। जस्तो अब उलान्टीको कभर भयो भने चाहिँ सजिलो हुन्छ है। मलाई डेन्जर मेस्सी देखियो है। यहाँ यस्तो टेबलेट हालेर है अगाडि बाँधेर अनि भित्र चाहिँ यस्तो छ, भित्र चाहिँ जस यो बोयाको अर्को माइकले चाहिँ डेन्जर झन्झट हुँदो रहेछ। यस्तो गरेर भित्र प्याडिङहरू हालेर गरेको छ है, भित्र प्याडिङहरूले भित्र हालेर यो भित्र टाँसेर गरेको छ है। जस हल्का भएन है राम्रो, जस त्यस्तो राम्रो त देखाएन, राम्रो भएन है। जस फर्स्ट एटिएम हो, अब बिस्तारै बिस्तारै सिकिँदै जान्छ कहाँ कसरी राख्ने भनेर यसरी बनाएको छ है। जस हेलमेट चाहिँ डेन्जर मेस्सी देख्यो है, हेलमेट डेन्जर मेस्सी देख्यो। अब यसको जुगाड गर्नुपर्छ है। उलान्टीको के छ भने जस्तो जुगाड गर्नु पर्दैन, अब त्यसको जुगाड गर्नु छ। त्यस ठिक छ, अब यस्तो गेममा क्वालिटी कति आउँछ चेक गरेको छैन। यसो बाहिर गएर घुम्नु पर्छ भने त्यसको फुटेज नै हाल्छु है कस्तो क्वालिटी आउँछ है। जस ठिक छ, त्यही हो। अब अरू भन्ने केही छैन है, त्यही हो भन्ने केही छैन। जस देख्नुभयो होला है, जस त्यस्तो राम्रो त भएन हेलमेट सेटअप नै है। अरू त त्यस्तै अब त्यही हो, बाहिर गर्छु घुम्न गर्छ भने चाहिँ यसको फुटेज कस्तो आउँछ आवाज है, पहिलाको र अहिलेकोमा कतिको डिफ्रेन्स हुन्छ त्यो हेर्नु है, हजुरहरूले चेक गर्न। जस त्यही हो, अर्को भिडियोमा भेटौँला। सी यू अन द नेक्स्ट भिडियो। टिल देन स्टे ट्युन, स्टे सेफ, लिभ लङ, पिस। सेकेन्ड छैन यत्तिकै हो। जस माइक चेकिङ गर्छु भने त आज माइकको अब कस्तो आउँछ है, पहिलाको साउन्डभन्दा कस्तो, पहिलाको साउन्ड र अहिलेको साउन्डमा कस्तो आउँछ भनेर चेकिङ गर्छु भनेर है। अरू त त्यही हो, अब चाँडै 1000 सब्सक्राइबर पुगाउनुपर्छ। धेरै पनि छैन, अब 60जना मात्र बाँकी है, 60जना छ अब, धेरै छैन। अब बनाउनु पर्छ। माइक कस्तो आयो कमेन्ट गर्नु होला है। त्यही हो।